नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र यो समयको एकदमै ब्रेकिङ खबर रहेको छ र सन्दीप लामिछाने सम्बन्धी खबर रहेको छ। सन्दीप लामिछाने डिप्रेसनमा रहेको भन्ने खबर बाहिर आएको छ र एकदमै दुखद खबर रहेको छ नेपाली लाखौं क्रिकेट समर्थकहरुको लागि र उनले देहत्याग गर्ने मनसाय पनि बनाएको भन्ने खबरहरु पनि आइरहेका छन् र सन्दीप लामिछाने अहिले यतिबेला डिप्रेसनमा रहेको उनको डाक्टरहरुले जानकारी दिएका छन्। यस बारेमा सम्पूर्ण अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र सन्दीप लामिछानेको लागि तपाईहरु सबैले प्रे गर्नु होला, हिम्मतको लागि, हौसलाको लागि उनलाई दुई चार शब्द पनि लेखिदिनु होला भन्न चाहन्छु। जिल्ला अदालतको फैसला एकपक्षीय र कल्पना भन्दा बाहिरको आएपछि सन्दीप लामिछानेको मानसिक सन्तुलनमा ह्रास आउन थालेको छ। सन्दीप लामिछानेले निकट स्रोतका अनुसार उनलाई डिप्रेसनका संकेतहरू पनि देखिन थालेपछि आवश्यक उपायहरू बारे सोच्न थालेको बताएका छन्। लामिछानेले आफ्नो कोठामा परिवारका सदस्यहरूलाई जान नदिने र दिनभरि बन्द कोठामा लाइट अफ गरेर एक्लै सुत्ने गरेको जानकारी बाहिर आएको छ। उनको मानसिक अवस्थामा गम्भीर चोट परेसँगै लामिछानेले अनौठो कदम समेत उठाउने मनसाय समेत बनाएको परिवार निकट स्रोत बताउँछ। कुनै किसिमबाट अपराध नै नगरेको एक निर्दोष केटालाई गम्भीर आरोप लगाएर किशोरीको बकपत्रलाई नै सर्वोपरि ठानेर र मानेर बलात्कार गरेको नदेखिने सबै परिवारहरूलाई पनि लत्याउँदै योजनाबद्ध ढंगले अप्ठ्यारो पार्ने काम भएकाले लामिछानेले जुनसुकै कदम पनि उठाउन सक्नेमा उनले चिन्ता व्यक्त गरेका छन्। लामिछाने भने एकान्तमा आफ्नो दिनहरू बिताउँदै आइरहेका छन्। बन्द र अँध्यारो कोठा नै उनको साथी बनेका छन्। आफू निर्दोष छु भन्दै परिवार सामु लामिछाने भावुक मुद्रामा खुल्ने गरेको जानकारी पनि प्राप्त भएको छ। सन्दीप लामिछाने क्रिकेटर साथीले फ्यान हो, तिमीसँग भेट्न चाहन्छ भनेर अनुरोध गरेपछि लामिछाने फ्यान भनिएकी पीडितसँग नगरकोट घुमेर काठमाडौँको होटल काठमाडौँ इनमा आएका थिए र रातभरि सँगै बसेर बिहान पीडितलाई उनकै होस्टेलमा आफ्नै कारमा छोडिदिएका पनि थिए। लामिछानेले सो घटनामा कल्पना नै नगरेको गम्भीर संकटहरू पैदा भएपछि मानसिक सन्तुलन निरन्तर गुमाउने क्रममा रहेका छन्। पल्साले पीडित भनेकी युवतीलाई 10 लाख भराउनु पर्ने फैसला गरेकै दिन लामिछाने विरुद्ध पनि उजुरी परेको थियो। आफू निर्दोष रहँदै आएको बताउँदै आएका सन्दीप लामिछानेलाई यसअघि खेलमा बन्देज नहुने भन्दै उच्च अदालतले शर्तसहित छाडिदिएको थियो। मिडियामा आउने अनावश्यक अफवाहले पनि लामिछानेको सिंह परिवार नै तनावमा रहेको छ। परिवार निकट स्रोतका अनुसार सन्दीप लामिछानेलाई जिन्दगीभर जेलमा राखे पनि सन्दीपको परिवारको मानसिक अवस्थामा गम्भीर असर नपर्ने गरी समाचार प्रसारण गर्न अनुरोध गरिरहेका छन्। तर नेपालकै केही मूलधारका संचार माध्यमहरूले सन्दीप लामिछानेको परिवारको मानसिक अवस्थाबारे ध्यानै नदिई एकतर्फी समाचारहरू प्रसारण तथा प्रकाशनहरू गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि दुई भागमा विभाजित भएको छ। एकतर्फीले सँगै दिनभरि घुमेर राति सँगै सुत्ने कुरा नमिलेपछि बलात्कार जस्तो आरोपमा फसाइदिने भनेर प्रतिक्रिया दिएका छन् भने अर्कोतर्फ स्टारडमको आडमा लामिछानेले काठमाडौँमा पढाइमा मेहनत गरिरहेकी किशोरीको फाइदा उठाउनु जघन्य अपराध भएको बताइरहेका छन्। डाक्टर सुरेन्द्र केसीले सम्बन्धित निकायलाई अनुरोध गर्दै अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित खेलाडी सन्दीप लामिछानेको हातबाट अपराध नभएको र उनले गल्ती गरेकाले यो विषयमा सम्बन्धित सरकारवालाहरूले अनावश्यक रूपमा गिजल्न नहुने बताएका छन्। गल्ती जोसुकैबाट पनि हुने, तर उमेर पुगेका केटाकेटीहरू हाँसी खुसी नगरकोटदेखि होटलसम्म पुगेर निस्किँदा पनि हाँस्दै राजी खुसीले निस्केका छन् भने यसमा अदालत र सम्बन्धित निकायले एक पक्षको मात्र अध्ययन नभई बहुआयामिक दृष्टिकोणबाट हेर्नुपर्ने डाक्टर सुरेन्द्र केसीको सुझाव रहेको छ। नाबालिग भन्दै उजुरी दिने युवती बालिग ठहर भइन्। उनले सुरुमा पेश गरेका सबै डकुमेन्टहरू कृत्य रहेको अदालतबाट नै प्रमाणित भए। गल्ती पीडित भनिएकी युवती पक्षबाट पनि भएको भन्दै गल्ती गर्नु र अपराध गर्नु दुई फरक कुरा भएकाले गल्ती गर्दैमा कसैलाई पनि जेलको चिसो छाडीमा जाग्न नहुने डाक्टर केसीको भनाइरहेको छ। उनले थपे अन्य देशमा भए सन्दीप लामिछानेलाई क्रिकेटमा फर्काउन त्यही देशको अदालतले वातावरण मिलाउँथ्यो होला, तर विश्वका 2 दर्जन लिग खेलेका 23 वर्षकै उमेरमा विश्व रेकर्ड बनाएर देशको गरिमालाई उच्च बनाएको खेलाडीको गल्तीलाई अपराध ठानेर जेलमा जाग्ने षड्यन्त्र पूर्णतया गलत नियतबाट भएको देखिन्छ। गल्ती त कौशला 26 भनिएकी निजबाट पनि भएको छ। के उनलाई अब कृत्य कागजको अभियोगमा मुद्दा लगाउने त उनको प्रश्न रहेको थियो। यस्तै अनलाइन खबरका सम्पादक बसन्त बस्नेतले स्टारडमको आडमा गरिबी घरकी किशोरीलाई झुक्याएर बलात्कार गर्ने अपराधीलाई कानूनको कटघरामा उभ्याएर देशमा न्याय भएको आभास गराएको भन्दै अदालत र प्रहरीलाई धन्यवाद ज्ञापन गरेका छन्। पीडित किशोरीको पक्षमा बसन्त बस्नेतले लामो समयदेखि कलम चलाउँदै आइरहेका थिए। लामिछानेको बलात्कारको पीडाका घाउहरू सेलाउन नपाउँदै किशोरीले कक्षा 12मा उत्कृष्ट नतिजा हात पार्न सफल भएको आशयको समाचार केही समय अघि प्रकाशित पनि भएका थिए। गौशाला 26 जसले आफू वकिल बन्ने सपना रहेको बताएकाले पैसाको अभाव भएकाले सबैले उनको सपना पूरा गर्न हातेमालो गर्नुपर्ने समेत खुलाएका थिए। त्यसको केही समयपछि अदालतले पनि बसन्त बस्नेतले खुलाए जस्तै लामिछानेले पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाई सहमति बेगर यौन सम्पर्क राखेको ठहर गरेको थियो। उनले पीडितको पक्षमा डे 1 देखि नै पैरवी गर्दै आइरहेका थिए। दर्शक महानुभावहरु, यो दुःखको खबर रहेको छ। सन्दीप लामिछाने डिप्रेसनमा रहेको भन्ने खबर रहेको छ र देह त्याग गर्ने मनसाय पनि उनले बनाउँदै छन् भन्ने खबरहरु पनि रहेको छ। यो नेपाली लाखौं सन्दीप लामिछानेको समर्थकहरुको लागि, नेपाली क्रिकेटको लागि एकदमै ठूलो दुःखको खबर रहेको छ। सन्दीप लामिछाने समक्ष यो भिडियो जान्छ भने हामी के भन्न चाहन्छौं भने सन्दीप लामिछानेलाई अझै धेरै जिन्दगीहरु जिउन बाँकी रहेको छ। अझै पनि धेरै संघर्षहरु बाँकी नै छन्। यो केही पनि होइन, यस्ता उतार चढावहरु जिन्दगीमा आउने नै गर्छन्। यसलाई पार गर्न सक्यो भने भोलि हाम्रो पक्षमा सबै खुशीहरु आउन सक्छन्। अहिलेको यो दुःखलाई बिर्सेर, अहिलेको यो दुःखलाई जनतन झेल्दै जानियो भने पछाडि हामीले ठूलो सफलता प्राप्त गर्न सक्छौं। धेरै कुराहरु अनुसरण गर्नुपर्ने छ, धेरै कुराहरु सिक्नुपर्ने छ, धेरै कुराहरु सिकाउनु पर्ने छ। नेपाली लाखौं युवाहरुको एउटा मोटिभेशनल आइडल रहेका छन् सन्दीप लामिछाने। त्यस कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेले यो खालको मनाशय पक्कै पनि गराउने छैनन् र अझै अगाडि उनी बढ्नेछन् र सफलता अवश्य पनि आउनेछ। अहिले नै हार खानु होइन, हिम्मत गर्नुपर्छ। हिम्मत गरेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि धेरै सफलता हाम्रो हातमा नै छ। अझै केही भएको छैन। उच्च अदालत, सर्वोच्च अदालत बाँकी नै छ, त्यहाँबाट सफाई अवश्य पनि पाउनेछन् भन्ने चाहिँ धेरै विश्वास रहिरहेको छ। र विभिन्न आधारहरू पनि रहेका छन्, विभिन्न त्रुटिहरू पनि रहेको छ जिल्ला अदालतले गरेको। त्यसले पनि के हुन्छ भन्दाखेरि सर्वोच्च अदालत अथवा उच्च अदालतले पनि सन्दीप लामिछानेलाई सफाई दिन सक्ने आधारहरू अझै बाँकी नै रहेका छन्। त्यसकारणले गर्दाखेरि पनि अहिले पनि हरेस नखानको लागि हामी सबैले आग्रह गर्नुपर्छ। नेपालका युवाहरूको धड्कन मात्रै नभइकन विश्वभरिका क्रिकेट समर्थकहरूले सन्दीप लामिछानेलाई आफ्नो आइडल बनाउँछन्, सन्दीप लामिछानेबाट प्रेरणा लिन्छन्, सन्दीप लामिछानेलाई नै हेरेर, सन्दीप लामिछानेले खेलेका हरेक लीगहरू हेरेर चाहिँ एउटा युवा खेलाडीले प्रेरणा लिएर चाहिँ नेपाली क्रिकेटमा बढ्दैछ र आफ्नो क्रिकेट करियरलाई सुरुवात गर्दैछ। र यो अवस्थामा सन्दीप लामिछानेले यो खालको मनस्थिति बनाउनु चाहिँ एकदमै गलत छ र स्याड न्यूज भन्नुपर्छ। एकदम दुःखद खबर छ सन्दीप लामिछानेको लागि। दर्शक महानुभावहरु, जस्टिस फर सन्दीप लामिछानेले दिनु होला र हिम्मत तपाई सबैले, हामी सबैले बढाइदिनु होला। उनको परिवारलाई पनि हिम्मत बढाउने र हौसला दिने काम चाहिँ गर्नुहोला। उनको परिवारमा कुनै पनि खालको आँच आउने कामहरू चाहिँ, कुनै त्यस्तो स्ट्याटसहरू, त्यस्तो समाचारहरू पनि कृपया नगराइदिनु होला भनेर चाहिँ हामी यहीँबाट आग्रह पनि गर्न चाहन्छौं र सपोर्ट गर्नुहोला सबैजनाले। सन्दीप लामिछाने हाम्रो नेपालको स्टार हुन् र हाम्रो नेपालको एक हिरा हुन् र त्यो हिरालाई हामी कसैले पनि गुमाउन चाहदैनौं। सन्दीप लामिछानेको हजारौं लाखौं समर्थकहरू पनि रहेका छन्। ती समर्थकहरूले पनि यो हिरालाई गुमाउन चाहदैनन्। त्यसकारणले गर्दाखेरि पनि तपाई हामी सबैले चाहिँ हौसला अहिले यो दुःखद घडीमा चाहिँ दिनु नै पर्छ र अझै अगाडि बढ्नुपर्छ। समय अहिले तपाईको पक्षमा छैन, भोलि तपाईको पक्षमा अवश्य पनि आउने नै छ। हामी चाहिँ यही भन्न चाहन्छौं र जस्टिस फर सन्दीप लामिछाने, बी स्ट्रङ भनेर पनि हामी भन्न चाहन्छौं। दर्शक महानुभावहरु, आजको भिडियो सामग्री बारे तपाईले पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। सन्दीप लामिछानेको लागि पनि 2-4 शब्द लेखिदिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। अहिलेलाई भने छुट्छौं। अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। बाइ बाइ। जय नेपाल, जय नेपाली क्रिकेट।